नमस्ते। समुद्रमा पश्चिमा दादागिरीलाई चुनौती दिँदै पश्चिमी ब्लकको गतिविधि केही समयदेखि निकै अगाडि बढेको छ। योभन्दा पहिले पनि तपाईँ हामीले धेरै समाचार सुन्यौँ, जस्तो चीन, रुस, अब इरान, अथवा चाहिँ अफ्रिकाका केही देशहरू र रुस, अथवा चीन र चाहिँ अफ्रिकाका केही देशहरू, अब ल्याटिन अमेरिकाका केही देशहरू र चीन विभिन्न समयमा आफ्नो रङले युद्धाभ्यास गर्दै आएका थिए र यसको रफ्तार एकदमै बढेको छ। अहिले एकदमै बढेको छ र अहिले पछिल्लो कालमा यो 15 फरवरीमा अन्त्य हुने गरे 12, 13, 14, 15 के अरे मार्च, यो 4 दिन चाहिँ अरब सागरको यमनको खाडीमा रुस, चीन र इरानको संयुक्त सैन्य अभ्यास भयो र त्यो धेरै कोणबाट महत्त्वपूर्ण छ, किनभने एउटा त्यसलाई जो नाम दिएको छ त्यो नाम नै धेरै महत्त्वपूर्ण छ। नाम के छ भन्छ भने सामुद्रिक सुरक्षा बेल्ट 2024, समुद्रको सुरक्षाको नाम दिएको छ त्यसलाई। एउटा हामीले ध्यान दिनुपर्ने कुरा र त्यसमा पर्यवेक्षकको रूपमा बोलाइएका थिए इन्डिया, पाकिस्तान, कजाकस्तान, अजरबैजान, ओमान र दक्षिण एरिया। त्यसले 17,000 वर्ग किलोमिटर भन्दा ठुलो क्षेत्र ओगटेको थियो सैन्य अभ्यासमा र सबै खालका हतियार त्यहाँ चाहिँ तपाईको प्रयोग गरिए, हैन? जस्तो क्रुज मिसाइलहरू भए, फ्रिगेटहरू भए, अथवा चाहिँ तपाईको के अरे हेलिकप्टरहरू भए, युद्धपोतहरू भए, त्यसपछि चाहिँ गाइडेड मिसाइलहरू भए, थुप्रै घातक हतियारहरू त्यहाँ चाहिँ तपाईको अभ्यासमा प्रयोग भए र अन्तिम चरणमा, त्यो अभ्यासको अन्तिम चरणमा रेस्क्यू अफ सिभिलियन शिप अथवा चाहिँ त्यो चाहिँ नाकाबाट अरब सागरमा हर्मुज जलसन्धि छ, त्यो निकै महत्त्वपूर्ण छ। अब त्यसमा चाहिँ सिभिलियन शिपहरू अथवा गैर चाहिँ मिलिटरी जो जहाजहरूको आवागमन हो त्यसको रक्षा गर्ने, त्यसको उद्धार गर्ने नाममा चाहिँ यो अन्तिम दिन चाहिँ तपाईको एउटा अभ्यास भयो, हैन? उनले त्यो अभ्यास देखाए त्यहाँ। अब रेस्क्यू अफ सिभिलियन शिप, अब यो शब्द कहाँ किन आयो त भन्छ भने त्यो लाल सागरमा अमेरिकाको सधैँभरि गुण्डागर्दी, के अरे लाल सागर भन्छौँ अरब सागरमा, उसले चाहिँ विभिन्न बहाना बनाएर पटक इरानका चाहिँ मालवाहक जहाजहरू चाहिँ उसले हाइज्याक गर्दै आएको छ, हैन? बाहिर पठाउने तेलका जहाजहरू, अरू सामानका जहाजहरू पटक चाहिँ तपाईको अमेरिकाले जफत गर्ने, कब्जा गर्ने, घेर्ने, पक्रिने र लैजाने गर्दै आएको छ। यद्यपि इरानले पनि अमेरिकन जहाजहरू धेरै गरेको छ। किन भन्छ भने जो यो अहिले सैन्य अभ्यास भइरहेछ, ओमानको खाडी भनेको इरान र ओमानको बिचमा पर्छ र लाल सागरको एउटा भाग हो। त्यो एक भाग हो हिन्द महासागरको उत्तरी भाग अरब सागरको एउटा हिस्सा ओमानको खाडी हो। अब ओमानको खाडीभन्दा माथि हर्मुज जलसन्धि छ, जो विश्वको निकै महत्त्वपूर्ण, जस्तो मलक्का पछि, हैन? जो यता हाम्रो एसियामा मलक्का चाहिँ जलसन्धि छ। जलसन्धि भनेको एउटा साँघुरो सामुद्रिक मार्ग हो, हैन? समुद्रको, ठुलो समुद्रको कुनै एउटा बिचमा एउटा साँघुरो, त्यो बाटो क्रस गर्ने साँघुरो चाहिँ तपाईको प्यासेज हुन्छ, त्यसलाई जलसन्धि भन्छ, स्ट्रेट भन्छ अङ्ग्रेजीमा। अब त्यहाँ चाहिँ हर्मुज स्ट्रेट भन्ने चाहिँ एउटा प्रसिद्ध छ। अब त्यहाँ चाहिँ उनीहरूले अब त्यो के भन्छ भने अरब सागरमा पस्ने गेट हो, जहाँ यिनले संयुक्त सैन्य अभ्यास गरे, त्यो चाहिँ प्रवेशद्वार हो। अरब सागरमा पस्ने ढोकामा यो सैन्य अभ्यास भएको छ। यसको सङ्केत मैले देखाउन खोजेको सङ्केत, पहिलो कुरा उनले रेस्क्यू अफ सिभिलियन शिप भनेका छन् अन्तिम चरणको अभ्यासलाई, अथवा चाहिँ जो सिभिलियन शिपहरू हुन्छन्, गैर सैन्य जो शिपहरू हुन्छन्, जहाजहरू, तिनको सुरक्षा। अब यो भाषा सिधै अमेरिकाको गुण्डागर्दीसँग जोडिएको छ। त अमेरिका अब ठेगान लगाइन्छ, यसको कुरो हो, हैन? अब सिभिलियन शिपहरूको रेस्क्यू गर्ने भन्नुको मतलब अमेरिकाको गुण्डागर्दीलाई अब ठेगान लगाइन्छ, यसको भाषाले यो भनिरहेको छ एउटा। र दोस्रो, त्यो चाहिँ अरब सागरमा पस्ने जो द्वार मुख हो, त्यो मुखमा त्यो सैन्य अभ्यास भइरहेको छ, दोस्रो कुरा। र तेस्रो हामीले बुझ्ने कुरा के हो भन्छ भने त्यो हर्मुज स्ट्रेट जो छ, हर्मुज जलसन्धि, त्यसले विश्वको समग्र जो सामुद्रिक चाहिँ व्यापार हो त्यसको 25% हिस्सा ओगट्छ। 20% त तपाईको तेल र ग्यास मात्रै, हैन? विश्वभरि आउने र जाने गर्छ त्यो मार्गबाट,
हैन। किन भन्छ भने तेलको सबै क्षेत्र जस्तो खाडीका सबै देशहरू त्यहाँ जोडिएका छन् हैन। जस्तो यो चाहिँ तपाईको के रे अरब सागरको वरिपरि जस्तो इराक, इरान, साउदी, युएई, कतार, कुवेत, ओमान र बहराइन तेल भएका सबै देशहरू अरब सागरको वरिपरि छन् हैन। अब यिनै देशमाथि कन्ट्रोल गरेर अमेरिकाले आजसम्मको आफ्नो दादागिरी देखाउन सफल भएको थियो। यसको चाहिँ घाँटी बन्द गर्ने चाहिँ योजना अगाडि बढेको अब देखिन्छ अरब सागरबाट। त्यसले विश्वको तेलको 20% आपूर्ति, विश्वभरिको 20% आपूर्ति र सबै मिलाएर त्यसले चाहिँ 25% चाहिँ आपूर्ति गर्छ हर्मुज स्ट्रेटले, हर्मुज जलसन्धिले जो लाल सागरमा पर्छ। अब त्यसपछि अर्को एउटा नजिकै त्यो लाल सागरदेखि थोरै पश्चिमतिर जो स्वेज नहर तपाईको पास हुने जो समुद्र हो त्यसलाई लाल सागर भनिन्छ, जहाँ अमेरिका र हुतीको लडाईँ भइरहेको छ। त्यो लाल सागर भएर अथवा स्वेज नहर भएर, लाल सागर हुँदै स्वेज नहर भएर विश्वको 15% चाहिँ तपाईको व्यापार हुन्छ अथवा सामुद्रिक आवागमन हुन्छ। भनेपछि यो दुईटा नाका तपाईको जोड्ने हो भने हैन विश्वको 40% हिस्सा ओगट्छ हैन। तेल, ग्यास अथवा अरू सामानको जो आपूर्ति हो त्यसको 40% क्षेत्र ओगट्छ। र तपाईको लाल सागर वरिपरि कुनै देश छन्? यमन, साउदी अरब, सोमालिया, जिबुटी, इरिट्रिया, सुडान, मिस्र, इजरायल र जोर्डन। अब यिनको नाम हेर्ने हो भने मलाई लाग्छ बहराइन र इजरायल छोडेर अब अमेरिकाको एलाई भन्ने कोही पनि बाँकी रहेन। धेरै त रुस र चीनसँग एउटा रणनीतिक गठबन्धनमा जोडिएका देश छन्, चाहे ती कोही ब्रिक्समा हुन्, चाहे चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन हुन्, अथवा कतिपय अफ्रिकन देशसँग रुसको सुरक्षा सम्झौता छ हैन। अब जिबुटी जस्तो देशसँग त चीनको पनि छ हैन, त्यही वरिपरि छ जिबुटी। जिबुटीमा त चाहिँ तपाईको चीनको पनि तपाईको एउटा ठुलो सामरिक चाहिँ तपाईको स्टेसन छ, एउटा सैन्य स्टेसनै छ चीनको जिबुटीमा। अब यसले हेर्दा के देखाउँछ भन्छ भने अहिले के रुस र चीनको जो मैले सैन्य अभ्यासको कुरा गरिरहेको छु नि अहिले ओमानको खाडीमा, ओमानको खाडी र लाल सागर यति दुईटा हेरौँ, यति दुईटा। अब लाल सागर भनेको युरोप र एसियालाई जोड्ने चाहिँ एक मात्र चाहिँ तपाईको के अरे चाहिँ नहर हो। स्वेज नहर भनेको त्यो मिस्रको बिचमा पर्छ, काटेको छ सिनाई प्रायद्वीप इजिप्टको र बाँकी इजिप्टलाई छेडेर चाहिँ तपाईको बढेको छ। त्यसले नै युरोप र चाहिँ तपाईको एसियालाई जोड्छ। अथवा युरोपको व्यापार अब त्यो स्वेज नहर तपाईको भएन भने युरोपको व्यापार एसियासँग पुरै गर्छ, समुद्र रुटबाट पुरै बन्द हुन्छ र उनीहरूले धेरै ठुलो महँगो धेरै घौरो रुट भएर चाहिँ तपाईको जानुपर्ने हुन्छ, जुन हुतीको आक्रमणले उनीहरूले त्यही सामना गरिरहेछन्। अहिले झन्डै 2 गुणा बढी तपाईको दूरी पार गर्नुपर्छ। अब एउटा त लाल सागर चाहिँ यिनको हातबाट फुत्क्यो भने युरोपको चाहिँ तपाईको घाँटी खसिन्छ हैन, युरोप थला पर्छ। युरोप मात्रै हैन, तपाईको स्वेज नहरबाट निस्किसकेपछि त्यो अमेरिकातिर पनि जान्छ हैन। तपाईको आन्ध्र महासागर हुँदै आन्ध्र महासागरमा जोडेर तपाईको अमेरिकातिर पनि जान्छ। अब रुस र चीनको सम्पूर्ण ध्यान यो दुईटा चाहिँ सागरमा छ, एउटा लाल सागरमा, एउटा चाहिँ अरब सागरमा। र मैले अघि नै यहाँहरूलाई भेटेँ भने जस्तो अहिले पछिल्लो खालको यो 2 वर्ष यताको जो समीकरण परिवर्तन भइरहेको छ सम्बन्धको, त्यो हेर्ने हो भने लगभग सबै देशहरू रुस र चीनको वरिपरि जुड्दै गइरहेका छन्। मात्र केवल अपवादका रूपमा 2 देश मैले नाम लिए, एउटा बहराइन र एउटा इजरायल। यो दुईटा देश बाहेक अर्को कुनै पनि देश पश्चिमाहरूको अब रणनीतिक साझेदार हो भन्न सकिने अवस्था छैन। यद्यपि धेरैसँग उसको सम्बन्ध छ अहिले पनि, जस्तो साउदी युएईसँग अहिले पनि सम्बन्ध छ, इराकमा चाहिँ उसका सेना नै छन्, त्यो बेग्लै कुरा। तर उनीहरूको भित्री जो मानसिकता बन्दै गएको छ यी देशहरूको शासकहरूको, अब अमेरिका ठेक्न सक्दैन भन्ने जब उनलाई पर्दै गएको छ नि, त्यसपछि उनीहरू ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसन अथवा एक्लै रुस र चीनतिर ढल्किरहेका छन् हैन। चाहे व्यक्तिगत सम्बन्ध होस्, चाहे चाहिँ सामूहिक मञ्चहरूको कुरा होस्। यसले गर्दाखेरि यो भयो भने अब अमेरिकाको के हुन्छ भन्छ भने अमेरिका र युरोपियनहरूको लगभग चाहिँ तपाईको ढाड भाँचिन्छ हैन। यो दुईटा चाहिँ तपाईको सागर बन्द भयो भने उनको ढाडै भाँचिन्छ। अब मैले अघि नै सुरुमा भनेको एउटा घटनातिर यहाँहरूलाई फेरि जोड्न चाहन्छु।
यो पछिल्लो कालमा रुस र चीनको, चीन त संसारको सबभन्दा ठुलो सामुद्रिक सेनाको रूपमा विकास भइसक्यो हैन। 1 वर्ष अगाडि नै अमेरिकालाई पनि उछिन, अमेरिकालाई रुसलाई उछिनेर सबभन्दा ठुलो सामुद्रिक शक्तिका रूपमा चीन अगाडि आएको छ, सैन्य शक्तिका रूपमा। अब रुसको पनि मैले यहाँहरूलाई पहिले भने जस्तै लगभग सबै महासागरमा रुसले आफ्नो उपस्थिति जनाएको छ हैन। चाहे के अरे बाल्टिक सागरको कुरा होस्, चाहे हिन्द महासागरको कुरा होस्, चाहे लाल सागर होस्, चाहे चाहिँ क्यास्पियन सागर होस्, चाहे चाहिँ कृष्ण सागर होस्, चाहे चाहिँ अरब सागर होस्, सबैतिर रुसको उपस्थिति छ। चाहे आर्कटिक सागर उत्तरको, सबैतिर रुसको उपस्थिति छ। त्यो पनि जबरजस्त उपस्थिति छ र कतिपय समुद्रका वरिपरिका देशहरूसँग रुसको मिलिटरी गठबन्धन पनि बढ्दै गइरहेको छ। जस्तो इरिट्रिया अहिले चाहिँ अब यो अरब सागरको वरिपरिको देश, रुससँग बलियो चाहिँ सैन्य साझेदारी भएको देश हो इरिट्रिया, र उनले रुसी सेना आफ्नो देशमा राख्नुको निम्ति उनले रुसलाई आह्वान पनि गरिसकेका छन्। अब यहाँ एउटा प्रश्न के उठ्छ भन्छ भने यो समुद्रमाथि जोड किन दिइरहेका छन्? यो नै सबैभन्दा महत्त्वपूर्ण हो। यो जो 3 देशको संयुक्त सैन्य अभ्यासको मैले कुरा गरेँ, यो सैन्य अभ्यासभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रुस, चीन अथवा चाहिँ यो दुईटा शक्तिसँग जोडिएका अन्य देशहरू जो गैर पश्चिमा शक्तिहरू हुन्, उनीहरूले सामुद्रिक शक्तिको विस्तारमा जोड किन दिइरहेका छन् हैन? महत्त्वपूर्ण प्रश्न हो। मैले यहाँहरूलाई पहिले 1-2टा भिडियोमा भनेको कुरो मैले दोहोऱ्याउन चाहन्छु। पश्चिमी शक्तिहरूको जो वर्चस्व संसारमा भयो नि, त्यसको एउटा कारण हो समुद्र हैन। किन भन्छ भने उनीहरूले गएको 15औं-16औं शताब्दीबाट जो युरोपबाट निस्केर विश्वको खोजीमा जब हिँडे नि हैन, जस्तो कोलम्बसको कुरा भयो, भास्को डी गामाको कुरा भयो, अब अफ्रिकातिर उनीहरू पुगे, उत्तरी अमेरिका पुगे, एसियामा आए हैन, जुन भूगोल उनलाई जानकारी थिएन पहिले। त्यसपछि उनले विशाल संसार देखे र त्यसपछि लुटको धन्दा चाहिँ उनको चाहिँ तपाईको धन्दा, मुख्य धन्दा बन्द गयो हैन। किन जाने हतियारसहित जाने, तिनी देशभित्र पस्ने, मान्छे मार्ने, त्यहाँको सम्पत्ति लुट्ने, त्यहाँका स्रोत साधन लुट्ने। पश्चिमाहरूको 500 वर्षको इतिहास यति हो र उनी समृद्ध भए, धनी भए, संसार लुटेर धनी भए। त्यो माध्यम भनेको समुद्रै हो। मैले यति जोड्न खोजेको। त्यसकारणले यहाँ 2टा सभ्यता छ। सामरिक कोणबाट कुरा हेर्दाखेरि एउटा चाहिँ जमिनी सभ्यता छ, युद्धमा जहिले पनि एउटा जमिनी सभ्यता छ, एउटा सामुद्रिक सभ्यता छ। जसले समुद्रलाई रूट बनाएर युद्ध लड्यो हैन, त्यो पश्चिमा शक्तिले सधैँभरि समुद्रबाट युद्ध जितेको छ। अथवा सामुद्रिक रूटलाई प्रयोग गरेर उनीहरू सधैँभरि सफल हुँदै गए, तर जमिनी युद्धमा उनीहरू सधैँभरि हारे हैन। र एउटा प्रवृत्ति कस्तो हुन्छ भने सामुद्रिक रूट भनेको एउटा लुटेरा प्रवृत्ति हो हैन। किन त्यो आफ्नो जमिनभन्दा बाहिरबाट लड्छ, समुद्रलाई माध्यम बनाएर लड्छ। र जमिनी लडाइँ भनेको एउटा देशभक्तिपूर्ण लडाइँ हो। किन आफ्नो जमिनबाट लड्छ, आफ्नो माटोबाट लड्छ। त्यसकारणले उनीहरूको जो लडाइँ हो नि, जो सामुद्रिक मार्गलाई, समुद्रलाई जो उनले प्रयोग गरे, उनीहरूमा देशभक्ति होइन कि एउटा बर्बरता र लुटको कल्चर विकास हुँदै गयो। किन उनको मिसन त्यति थियो हैन। समुद्र एउटा चाहिँ माध्यम भयो हैन, एउटा चाहिँ तपाईको बाटो भयो, लुट्नु उनको धर्म भयो, लुट्नु उनको चाहिँ तपाईको उद्देश्य भयो। त्यसकारणले त्यसले उनीहरूलाई बर्बर र पैशाचिक बनायो, उनलाई पिशाच बनायो। अर्कोतिर उनीसँग भिड्ने वा उनको सामना गर्ने जो जमिनी सभ्यता अथवा जमिनबाट युद्ध गर्ने, किन भन्छ भने जो चाहिँ तपाईको आक्रमणमा पर्छ उसले प्रतिरोध आफ्नो भूगोलबाट गर्छ, आफ्नो माटोबाट गर्छ। र यो लडाइँ जहिले पनि देशभक्तिपूर्ण लडाइँको रूपमा परिचित हुँदै गयो हैन। किन आफ्नो माटोको बचाउको निम्ति आफ्नो माटोबाट लडे। र सायद अब अहिले उनीहरूले जस्तो रुस र चीन लगायतका देशहरूले अब एउटा के रणनीति बनाएको देखिन्छ भन्छ भने जुन रुटलाई प्रयोग गरेर पश्चिमाहरूले आफ्नो वर्चस्व कायम गरेका थिए, अब त्यसको अन्त्य गर्ने। जमिनी सभ्यतामा त उनीहरू पराजितै छन् हैन। किन उनी आफ्नो देशको देशभक्तिको निम्ति लड्ने होइन, उनी लुटको निम्ति लड्ने हो। उनी अर्कालाई चाहिँ तपाईको बर्बाद पार्नुको निम्ति लड्ने हो, लुट्न, चुस्न, खोस्न, डकैती गर्नको निम्ति लड्ने हो। अब त्यो जमिनबाट सम्भव हुँदैन
हैन। जमिनबाट त युद्धै गर्नुपर्छ, जमिनी युद्धै गर्नुपर्छ। समुद्रलाई रुटलाई उनले प्रयोग गरे हैन। अब त्यसबाट हतियारबाट टाढाबाट हान्न पनि सकिन्छ हैन। ठ्याक्कै आफ्नो जमिनमा उत्रेर सामना पनि गर्नु पर्दैन, त्यसको काउन्टर पनि आफ्नो जमिनमा हुँदैन हैन। जस्तो समुद्रबाट उनले हाने आक्रमण गरे भने अब त्यसको प्रतिपादमा जो जवाब जान्छ त्यो अमेरिकन भूगोलमा जाँदैन, त्यो समुद्रमा अमेरिकाको हतियार जान्छ त्यहाँ मात्रै जाने हो। उनको भूगोल पनि सुरक्षित हुने भयो हैन, उनको मान्छे पनि सुरक्षित हुने भयो। त उनको यो छट्टु रणनीतिलाई हेरिकन अहिले चाहिँ उनको विरोधी शक्तिले समुद्रमा कसरी पश्चिमाहरूलाई समाप्त पार्ने भन्ने रणनीति बनाएको देखिन्छ। त्यसको निम्ति एक चीजको आवश्यकता थियो, समुद्रबाट उनको जो कब्जा छ, दबदबा छ, त्यसको अन्त्य गर्नु अथवा समुद्रबाट तिनलाई लखेट्नु। यो काम चाहिँ तपाईको रुस र चीनले सुरु गरेका छन् अरब सागर र लाल सागरबाट। जस्तो हुतीको मैले भनेको छु नि, अब यो मध्यपूर्वमा जो चाहिँ तपाईको द्वन्द्व सुरु भएको छ यो अन्त्य हुँदैन, यो वारपारै हो। कि त पश्चिमा शक्तिहरू आत्मसमर्पण गर्नु पर्यो, होइन भने भिड्नु पर्यो, अर्को उपाय केही पनि छैन। अब भिड्नबाट उनीहरू जोगिरा छन् हैन, किन अहिलेसम्म साना शक्तिलाई चाहिँ बेलगाम लुट्दै आएका चाहिँ तपाईको लुटेराहरू हैन, त्यो भिड्न पनि डराइरहेछन्, किन उनको पनि सर्वनाश हुन्छ, उनी पनि अछुतो रहँदैनन्। अब नभिड्ने हो भने उनी कस्तो ठाउँमा पुगे भन्छ भने कि त भाग्नुपर्छ। अब त्यहाँबाट पछि हटेपछि उनको सबै गुम्यो, लुटको साम्राज्य उनको गुम्यो। पछि हट्दा लुटको सबै साम्राज्य गुम्ने, अब नहट्दा युद्धको सामना गर्नु पर्ने। अब यो चेपोमा परेका छन्, अहिले यो चेपोमा परे। हुती त्यही हो, त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, हुतीसँगको युद्ध पनि अब अन्त्य हुँदैन। न अमेरिकाले कन्ट्रोल गर्न सक्छ, न हुतीले आक्रमण तपाईँको रोक्छ। अब हुँदा समाचार यस्तो आइरहेछ कि हुतीले हाइपरसोनिक मिसाइल प्रयोग गर्ने तयारी, हाइपरसोनिक मिसाइल तयारी गरिरहेको छ भन्ने चाहिँ समाचार आएको छ भर्खरै 1-2 दिन अगाडि। यसको मतलब हाइपरसोनिक मिसाइल हुतीसँग यदि छ भने र त्यसले त्यो हतियार प्रयोग गर्न थाल्यो भने हामीले बुझ्नुपर्छ कि पश्चिमा शक्तिको विसर्जन भयो, अब अन्त्य भयो यसमा। किन हाइपरसोनिक मिसाइल भनेपछि त्यो लाल सागरमा मात्रै सीमित रहने छैन, त्यो सिधै अमेरिका पनि पुग्नेछ, त्यो सिधै युरोप पनि पुग्नेछ। अब उनीहरू त्यो जोखिमतिर अगाडि बढे र यही पश्चिमाहरूको जो समुद्रलाई केन्द्रबिन्दु बनाएर दुनियाँ लुट्ने जो रणनीति थियो त्यो रणनीतिलाई समाप्त पार्ने योजनामा हैन सिनो रसियन ब्लक अगाडि बढेको देखिन्छ। र समुद्रमा यिनीहरूलाई चाहिँ नियन्त्रण गर्न उनीहरू सफल भए भने यो पश्चिमा साम्राज्य ढल्न चाहिँ कति पनि बेर लाग्ने छैन। मैले भने जमिनी लडाइँमा त उनीहरू सक्दैनन् र अहिलेसम्म उनीहरू आफूलाई टक्कर दिने अथवा आफ्नो सामना गर्ने कुनै शक्तिसँग लडेको इतिहास पनि छैन। उनीहरू एक आपसमा त लडे, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध उनकै बिचको लडाइँ हो। तर उनले जो शत्रु भन्छ नि, सबै किसिमले विचारले शत्रु, सभ्यताले शत्रु, सिद्धान्तले शत्रु, मूल्य मान्यताले शत्रु, यस्तो खालको कुनै चुनौती दिने शक्तिसँग उनीहरू लडेका छैनन्। त्यसकारणले जमिनी सभ्यतामा उनलाई पराजित गर्न असजिलो छैन र पराजित हुँदै पनि आएका छन्। जस्तो रुसकै कुरा गर्ने हो भने यो अहिले युक्रेन द्वन्द्व छ, यो द्वन्द्व तपाईको यो लगभग चाहिँ चौथो महायुद्ध हो। रुसीहरूको भनाइअनुसार रुसले चौथो विश्वयुद्ध लड्दैछ अब हैन। जस्तो उनले पहिलो चाहिँ स्विडेन र रुसको लडाइँले मानेका छन्, लामो। त्यो बेला स्विडेन चाहिँ धेरै ठुलो डरलाग्दो शक्ति थियो भएर त्यसलाई पराजित गरे रुसीहरूले। दोस्रो चाहिँ नेपोलियनसँगको लडाइँ हैन, त्यसमा उनीहरू सफल भए। तेस्रो महायुद्ध, यी दुईटा युद्ध पनि लगभग त्यस बेलाका विश्वयुद्धै थिए। त्यो बेलाको संसारको चाहिँ परिस्थितिलाई हेर्दा विश्वयुद्धै थिए। र तेस्रो तपाईको लडाइँ उनले दोस्रो विश्वयुद्धमा लडे र हिटलरलाई हराउने पनि रुसीहरू नै हुन्। र त्यसैले उनले भनिरहेका छन् अहिले हामी तेस्रो विश्वयुद्ध लड्दैछौँ सिङ्गो नेटोसँग युक्रेनमा। र यसमा पनि मेरो आफ्नो निष्कर्ष त उनले हारि नै सके हैन, पश्चिमाहरूले हारि नै सके। यसको एउटा नतिजा र यसको अन्तिम विश्राम बिन्दु कहाँ हो, कहाँ गएर यसले विश्राम लिन्छ हेर्ने त्यति मात्रै हो, हारि नै सके। त्यसकारणले जमिनी युद्धको सभ्यताले के देखाउँछ, पश्चिमाहरू सधैँभरि कमजोर छन् हैन, अथवा साम्राज्यवादी भनौँ, साम्राज्यवादीहरू सधैँभरि कमजोर छन्। बाँकी रह्यो सामुद्रिक सभ्यता, सामुद्रिक लडाइँ। अब त्यो लडाइँमा उनको जो वर्चस्व थियो अब त्यो अन्त्य हुने लक्षण देखिएको छ लाल सागर र अरब सागरबाट। र यो अन्त्य भयो भने
पश्चिमाहरू दुवै मोर्चामा हारे भन्ने कुरा बुझ्नुपर्छ। यो सबै चिजलाई हिसाब किताब गरिकन अहिले यो ओमानको खाडीमा जो सैन्य अभ्यास भयो 3 देशको, यो धेरै महत्त्वपूर्ण मैले देख्छु हैन। र अमेरिकनहरू बिस्तारै बिस्तारै कमजोर, अरू युरोपियनहरूको त समुद्रमा खासै वर्चस्व छैन, धेरै कमजोर भइसकेका छन्, चारैतिर अमेरिकाको हो। तर अमेरिकनहरू धेरै कमजोर हुँदै गएको, कमजोर यस अर्थमा कमसेकम आफूलाई चुनौती दिने कुनै शक्तिको विरुद्धमा उनले कारबाही गर्न सकिरहेका छैनन् कम्तीमा पनि, किन ऊ त एकदम आक्रामक साम्राज्यवादी हो हैन। सबैमाथि हमला गर्ने, उसलाई मन नपर्ने सबैमाथि हमला गर्दै आएको शक्ति हो। उसले अहिले ताइवानमा पनि चीनसँग पनि सकिरहेको छैन, उत्तर कोरियासँग पनि सकिरहेको छैन, उसले इरानसँग पनि सकिरहेको छैन, हुतीसँग पनि सकिरहेको छैन। समुद्रमा जहाँ जहाँ उसले उल्झाउन खोजिरहेको छ सबै ठाउँमा ऊ अरूलाई उकास्ने र आफू रक्षात्मक भएर बस्ने अवस्थाबाट गुज्रिरहेको छ। यो प्रवृत्तिको सङ्केत के हो भन्छ भने समुद्रबाट अमेरिका चाहिँ तपाईको समाप्त हुँदैछ। अब त समुद्रमाथिको दबदबा हैन को मामिलाबाट अमेरिका चाहिँ तपाईको धेरै कमजोर भइसकेको छ र यो चाहिँ लगभग त्यहाँबाट हात झिक्नुपर्ने अवस्थामा पुगेको छ। मलाई विश्वास छ अरब सागरमा मात्रै, जसको मैले चाहिँ सबैभन्दा त्यो भाषा महत्त्वपूर्ण देखेको रेस्क्यू अफ सिभिलियन शिप भनेर जो शीर्षक दिए नि, यो चाहिँ 3 देशको जो यो सैन्य अभ्यासको अन्तिम दिनमा रेस्क्यू अफ सिभिलियन शिप भन्ने जो चाहिँ नाम दिएको छ, यसको सिधा अर्थ हो मैले बुझेको अमेरिकामाथि नियन्त्रण। किन भन्छ भने त्यो सिभिलियन शिपहरूलाई चाहिँ अपहरण गर्ने र कब्जा गर्ने अमेरिका हो, अरू देश छैनन् त्यहाँ। र त्यो अरब सागरमा आफ्नो ठुलो शक्ति राखेर उसले निरन्तर गुण्डागर्दी गर्दै आइरहेको छ। त्यसलाई कुनै पनि हालतमा अन्त्य गर्ने मिसनमा यो सैन्य अभ्यास भइरहेको कुरा यसको 2टा भाषाले बुझिन्छ। एउटा भाषा यो अभियानको मूल नाम सामुद्रिक सुरक्षा बेल्ट हैन, एउटा सुरक्षाको त्यो बेल्ट हो हैन, समुद्रको सुरक्षाको एउटा बेल्ट हो, त्यो अरब सागरको एउटा बेल्ट हो। र त्यसमा पनि यसको मुख्य उद्देश्य सिभिलियन शिपहरूको उद्धार गर्नु। एकछिन मानुस यो रेस्क्यू भन्ने शब्दले के देखाइरहेछ, भोलि अमेरिकनहरूले इरानी जहाज कब्जा गरे भनेपछि त्यसको हातबाट छुटाउन अब यो शक्ति जाइ लाग्छ। अहिलेसम्म त्यो थिएन हैन, अहिलेसम्म त्यो थिएन। अब चाहिँ उनीहरूले कब्जा गर्ने जहाज छुटाउन यो शक्ति चाहिँ जाइ लाग्नेछ। यसको मतलब हो अमेरिका सिधै मुठभेडमा आउनुपर्ने छ। बस यो सैन्य अभ्यासको महत्त्व त्यति हो। यो अमेरिकालाई एउटा सन्देश हो, 3 देशको सन्देश हो। अब उसले यसको प्रतिक्रिया कसरी दिन सक्छ हैन, दिन्छ दिँदैन त्यो भोलिको कुरा हो। तर एउटा चुनौती आयो अमेरिकाका अगाडि यो सैन्य अभ्यासले। यद्यपि यो सैन्य अभ्यास 2018 बाट हुँदै आछ, जस्तो इरान, रुस र चीनका बीचमा सैन्य अभ्यास 2018 बाट हुँदै आछ। तर यो अहिलेको सैन्य अभ्यास ती सबैभन्दा एकदमै पृथक छ, एकदमै पृथक छ। किन भन्छ भने यो युक्रेन द्वन्द्व र तपाईको मध्यपूर्वको जो चाहिँ लडाईँ छ अब त्यसको पृष्ठभूमिसँग जोडिएको छ। र यो पृष्ठभूमि पश्चिमा शक्ति र रुस चीन का बीचको दुश्मनीपूर्ण जो ध्रुवीकरण छ यससँग जोडिएको छ। त्यसकारणले यो सामान्य खालको सैन्य अभ्यास छैन। अमेरिकनहरूले यसबाट ठुलो चाहिँ तपाईको नोक्सानी बेहोर्नुपर्ने छ भन्ने कुरा यो सैन्य अभ्यासले देखिन्छ। अब यो भोलिको दिनमा अब रुसमा के अरे राष्ट्रपति चुनाव हुँदैछ, अमेरिका पनि राष्ट्रपति चुनाव हुँदैछ। मानव यो सबै चिजलाई यसले एउटा चाहिँ दिशा दिनेछ, यो सैन्य अभ्यासले एउटा दिशा दिनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। हस्, धन्यवाद।